he was fully formed, she was brought to Adam. किनभने त्यहाँ प्रस्तुत गरियो अथवा प्रेजेन्ट गरियो भनेर ल्याइएको भनिएको छ. Here it is mentioned that it was presented unto him. अनि जब पनि हावाले आँखा खोलिन् हामी बुझ्न सक्छौँ हावाले पनि सबैभन्दा पहिलोचोटि आँखा खोल्दा आदमलाई होइन घर जग्गा जमिनलाई होइन सम्मान इज्जतलाई होइन तर सबैभन्दा पहिलोचोटि सृष्टिकर्ता परमेश्वरलाई देखेकी थिइन्. Same thing for Eve as well. When she opened her eyes, first thing she saw was not properties, prestige, or anything, but only God. यसको मतलब हामी के कुरा बुझ्छौँ भनेदेखि चाहिँ परमेश्वर भए पुग्छ, परमेश्वर सब कुछ हुनुहुन्छ, सृष्टि गर्नु उहाँको निम्ति अनि बाँच्नु अनि मर्नु अन्तमा गएर परमेश्वरकोमा प्रस्तुत हुनुपर्दछ. त्यस कारण सबैभन्दा पहिलोचोटि म नै पर्याप्त हुँ तिम्रो निम्ति भन्ने सन्देश परमेश्वरले मान्छेलाई दिइरहनु भएको थियो. The message God was relaying in the creation was that God is sufficient, God is enough for us, because at the end of the life we are presented, we are in front of God and presented in that form. अनि हामी अर्को कुरा के पाउँछौँ भनेदेखि यो कुरो सत्य छ बाइबलद्वारा हामी बुझ्छौँ कि मान्छेको दुईटा भाग हुन्छ. And we can find in the word of God that there are two parts in a mankind. यो मोटामोटी मैले बताउँदैछु एउटा चाहिँ बाहिरी मान्छे एउटा चाहिँ भित्री मान्छे. So a man, a person can have, has inside person and an outward person. अनि जसरी हाम्रो शरीरको लागि हामी खान्छौँ पिउँछौँ लुगाफाटो घर चाहिन्छ त्यस्तै प्रकारले भित्री मान्छे अथवा इनर म्यानको लागि पनि खाने पिने बस्ने सबै कुराको नितान्त आवश्यक पर्दछ. So likewise for the outward man, we need clothes, food, essential things. Likewise for the inner man as well, we need such things. अनि त्यस कारण परमेश्वर प्रभु यीशु मसीहले भन्नुभयो मत्तीको किताब 4:4 मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको वचनले बाँच्दछ भनेपछि भित्री मान्छेलाई परमेश्वरको वचनको दरकार पर्दो रहेछ. Which is why in Matthew chapter 4 verse 4 it mentions that man shall not live by bread only but by every word that proceeded out of the mouth of God. So it is necessary that the inner man must have this word of God. अनि हामी पापले गर्दाखेरि आज हामी यस माटोको शरीरमा केही दिन बस्नु परे तापनि आखिर फर्केर छोराछोरी धन दौलत इज्जत मर्यादा सम्मान छोराछोरी श्रीमती सबै छोडेर भित्री मान्छे चाहिँ एक दिन परमेश्वर कहाँ फर्केर जानुपर्दछ. For a limited time we are bound by this earthly vessel, this outward man, but at the end the inner man is released and is presented in front of God. त्यति बेला फेरि हामीलाई थियो थाहा हुन्छ कि परमेश्वर नै सब कुछ हुनुहुन्थ्यो पर्याप्त हुनुहुन्थ्यो सफिसियन्ट हुनुहुन्थ्यो भनेर. And that he would know if he knew that God was sufficient for him. यस कारणले गर्दा परमेश्वरको वचन पवित्र शास्त्र बाइबलमा हामी भित्री मान्छेलाई खाना चाहिन्छ भनेर हामीले मत्तीको किताबमा हेऱ्यौँ त्यस्तै प्रकारले युन्नाको किताब 6:35-48 भित्री मान्छेलाई खाना चाहिन्छ त्यो चाहिँ रोटी म नै हुँ भनेर प्रभुले भन्नुभएको थियो. And as we saw in Matthew, in John chapter 6, verse 35 as well, it mentions that the Lord Jesus Christ mentions that he himself is the bread of life. अनि युहन्नाको किताब 4:10 प्रभु यीशु मसीहले भित्रको मान्छेलाई पानी चाहिन्छ तिर्खा लाग्छ भनेर पनि बताइरहनु भएको थियो. And John chapter 4 verse 10, Jesus also mentions that this inner person needs this water to drink. अनि हामी जान्दछौँ दोस्रो कुरन्थी 5:1 बाहिरी शरीर ढलिसकेपछि भित्रको मान्छेलाई बस्ने घर चाहिन्छ भनेकन लेखिएको छ. And 2 Corinthians chapter 5 verse 10, it mentions that at the end, the inner person will also need somewhere to reside. अनि भित्रको मान्छेलाई बाटो पनि चाहिन्छ अनि प्रभु यीशु मसीहले युहन्नाको किताब 8:12 संसारको ज्योति म नै हुँ
मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, जीवनको ज्योति पाइन्छ पाउँछ भनेर भन्नुभएको थियो। And likewise for the inner person, it needs a path, it needs a way to walk on. And as Lord says in John chapter 8, verse 12, that he is the way for where a person needs to walk. अनि आठ अध्यायको 21 र 24 पदमा चाहिँ उहाँले भन्नुभयो, म त जान्छु तर तिमीहरू आउन सक्दैनौ, पापको कारणले गर्दाखेरि तिमी त्यो आउन सक्दैनौ, पापले गर्दा मर्छौ भनिकन योनाको किताब आठ अध्यायको 21 र 24 पदमा कृपया इङ्ग्लिसमा पढिदिनु होला। And John chapter 8, verse 21 and 24, which I will read. Then said Jesus again unto them, I go my way, and ye shall seek, and shall die in your sins. Whither I go, ye cannot come. I said therefore unto you, that ye shall die in your sins. For if ye believe not that I am he, ye shall die in your sins. अनि एफिसीको पत्र 2 अध्यायको 16 पदमा चाहिँ त्यो भित्री मान्छेलाई मर्नुभन्दा अगाडि बलियो बनाउने परमेश्वरको विचार छ। And Ephesians chapter 2 verse 16 that God wants to reconcile a person with God with Jesus in one body before they die. अनि त्यो भित्री मान्छेलाई चाहिँ बलियो बनाउने उहाँको अभिप्राय विचार छ। And it is the desire of God to strengthen this inner man. अनि जब हामी यो संसारमा आएका थियौँ, दोस्रो कुरा हामीले यो संसारमा पहिला तिमोथी 6 अध्यायको 7 पद अनुसार केही पनि ल्याएनौ, केही पनि लाँदैनौ पनि। And according to 2 Timothy, we know that we cannot take anything after the death. अनि याकूबको किताबमा हाम्रो जीवनलाई पानीको बाफसँग तुलना गरिएको छ। And in the book of James, our life is compared to as a vapor of water. यसको मतलब हाम्रो लाइफ, हाम्रो जीवन यति साह्रो ट्रान्जियन्ट अथवा क्षणपार्थी छ, हामी पानीको बाफ जस्तो जीवन हो, अनि सबै कुरा छोडेर जानु पर्दछ। So at the end, our life is very transient and we need to leave everything behind and leave. यसमा त परमेश्वरले संसारमा व्यवस्था दिँदाखेरि पनि मदेखि बाहेक अरू कुनै ईश्वरको पनि पूजा नगर्नु अथवा त्यसलाई दण्डवत नगर्नु भनिकन प्रस्थानको किताब 20 अध्यायको 4 पदमा हामी पाउँछौँ। And Exodus chapter 20, verse 4, we can find that which is why the God, when he gave a law to Israelites, they said, you shall not worship any other gods. लेखिएको छ, तिमीले आफ्नो निम्ति कुनै खोपेको मूर्ति नबनाउनु, अथवा माथि आकाशमा भएको, तल पृथ्वीमा भएको, पृथ्वीमा पानीभित्र भएको कुनै पनि थोकको प्रतिमूर्ति नबनाउनु। Here it says, thou shalt not make unto thee any graven image or any likeness of anything that is in heaven above, or that is in the earth beneath, or that is in the water under the earth. अनि पाँच पदमा चाहिँ त्यसो गरे भनेदेखि चाहिँ मलाई चाहिँ जलन राख्ने ईश्वर हो, मलाई एकदमै जलन हुन्छ भनिकन पाँच पदमा पाइन्छ। And on verse 5 we can find that if you do so, then I'm a jealous God and I will remember this. यसकारण जब हामी संसारमा आउँछौँ, परमेश्वर नै हाम्रा निम्ति पर्याप्त हुनुपर्छ, जसरी आदमको निम्ति सबैभन्दा पहिला आज पर्याप्त हुनुपर्छ भनिकन परमेश्वरले साङ्केतिक भाषामा अनि हावालाई पनि साङ्केतिक भाषामा म चाहिँ सब कुछ हुँ भनेर बताउन चाहनु भएको थियो। So in this world as well for us, God must be sufficient for us as God pointed out in symbolism to Adam and Eve that he was sufficient for them. जब हामी संसारमा आउँछौँ अनि परमेश्वरलाई पहिलो जग्गा दिनदेखि कुनै पनि चिजले वञ्चित गराउँछ हामीलाई भनेदेखि हामी चाल नपाइकन मूर्ति पूजामा आइसकेका हुन्छौँ। So which is why in this world when we give place to any other thing instead of God, then we are going into idolatry without knowing. यसकारण त बाइबलमा हामी पाउँछौँ प्रभु यीशुले भन्नुभयो, कसैले योनाको किताब लुकाको किताब 14 अध्यायमा हामी पाउँछौँ 26 पदमा कसैले स्वास्नी छोराछोरी बालबच्चा आफैलाई पनि मभन्दा ज्यादा माया गर्छ भने मेरो योग्यको हुन सक्दैन भन्नुभयो। Which is why the Lord Jesus said in Luke chapter 14, verse 26, that if any man come to me but does not hate his father, mother, wife, or children, or anyone, then he is not worthy to be my disciple. पुरानो नियममा चाहिँ साँच्चै नै देखी मूर्ति हुन्थ्यो, अनि नयाँ नियममा चाहिँ अनदेखी प्रकारको आत्मिक मूर्तिहरू हुन सक्छ, जसले परमेश्वर चाहिँ सफिसियन्ट हुनदेखि अथवा पर्याप्त हुनदेखि हामीलाई कुनै चिजले बचाएको हुन अथवा हामीलाई त्यसले वञ्चित गराएको हुनसक्छ।
So in Old Testament, there used to be physical seen idols, but in the New Testament, there are unseen idols, which prevents us to give this sufficiency unto the Lord. जब हामी पृथ्वी तलमा आउँछौँ क्रिस्चियनको चाहिँ कुन कुन मूर्ति हुनसक्छ भन्दा छोराछोरी बालबच्चा भयो घर भयो धन दौलत भयो सम्मान भयो प्रतिष्ठा भयो सामर्थ भयो बुद्धिमत्ता भयो अथवा दानहरू भयो अथवा सेवाकायहरू भयो So for the Christians, what kind of things can be idols? Is those things that can be our children, our parents, our wealth, our knowledge, our service even? हाम्रो दान हामीले पाएको परमेश्वर पाएको दान पनि मूर्ति हुन सक्छ and even our gifts that we have received from God can become our idols अनि हाम्रो सेवा पनि मूर्ति हुन सक्छ and our service that we put forth as well can be idols यसकारण त प्रभु यीशु मसीहले मत्तीको किताब 22 अध्यायको 37 पदमा तिमीले मलाई चाहिँ सम्पूर्ण हृदयले सम्पूर्ण बलले सम्पूर्ण प्राणले सम्पूर्ण शक्ति लगाएर प्रेम गर्नु भनेर भन्नुभयो आग्रह गर्नुभयो Which is why Lord Jesus commanded, asked in Matthew chapter 22, verse 37, that you shall love the Lord thy God with all your heart, with soul and your mind. And Acts chapter 7, verse 42, it mentions that Israelites, in fact, in Old Testament, they physically carried these idols. And in जसलाई तिमीले पूजा गर्नलाई बनायो अनि म तिमीलाई बेबिलोन पारी लैजानेछु Verse 42 and 43, O ye house of Israel, have ye offered to me slain beasts and sacrifices by the space of 40 years in the wilderness? Yea, ye took up the tabernacle of Moloch and the stars of God, Raphan, figures which ye made to worship them, and I will carry you away beyond Babylon. आज उनीहरूले परमेश्वरको नाम पुकार्थे साथसाथै देखी मूर्ति पनि उनीहरूले बोकेर हिँडेका हुन्थे In other words, they used to utter, they used to call upon God, but at the same time, they used to carry this physical seen idol as well. क्रिश्चियन जीवनमा पनि परमेश्वरको सेवकायमा जाँदाखेरि धन्यवाद प्रशंसा प्रार्थनाको सेवकायहरू हुन्छ And in Christian life as well, we have thanksgiving, praise unto God. अनि प्रार्थना पनि हुन्छ And we have prayer as well. नि तर उपासना भन्ने विषय चाहिँ के हो भन्दाखेरि परमेश्वर सिवाय कुनै पनि मूर्ति नहुनु But the worship is that we should not have that we do not have anything beside God. यसको मतलब तपाईँ पर्याप्त हुनुहुन्छ तपाईँदेखि बाहेक म अर्को कुनै पनि चिजलाई तपाईँभन्दा ज्यादा माया गर्दिन भनेको चाहिँ वर्सिप अथवा दण्डवत हो In other words, that if we say unto God that you are sufficient for me, I do not love anything beside you, and that is the true worship. पुरानो नियममा चाहिँ साँच्चै नै मूर्तिको अगाडि दण्डवत गर्ने निहुरिनु पर्ने कुरा हुन्थ्यो भने नयाँ नियममा चाहिँ आत्मिक भएकोले गर्दा चाहिँ परमेश्वरदेखि बाहेक कुनै पनि कुरोले तपाईँलाई मलाई झुकाउँछ ज्यादा भनेदेखि चाहिँ चाल्न पाई मूर्ति पूजा भइरहेको हुन्छ And in the Old Testament, it was physical bowing onto the idols. But in the New Testament, spiritually, it is anything that causes us to lower our head onto other things beside God. यसले गर्दा उपासना भन्ने विषय चाहिँ परमेश्वरको अगाडि सम्पूर्ण प्रकारले समर्पण गर्नु भन्ने विषय हो. So the worship is for us to fully submerge ourselves and submit unto the Lord. यसकारण त हामी जो अब्राहम अनि हाम्रो अयुब जो पनि थियो उनीहरू व्यवस्थाको अधीनमा थिएनन् अयुबले अब्राहमले चाहिँ उत्पत्तिको किताब 22 अध्यायमा चाहिँ सम्पूर्ण प्रकारले प्रभुको अगाडि समर्पण गर्न सके And we can read about Abraham and Job
And in Genesis, it talks about, in Genesis chapter 22, about how Abraham fully submitted unto the Lord. And they were not under the law. And Abraham refuse to sacrifice his own loved son. यसको मतलब चाहिँ के हो भनेदेखि चाहिँ परमेश्वर तपाईँको अगाडि चाहिँ मेरो छोरो पनि मूर्ति बनेर बस्न सक्छ, बाधा बनेर बस्न सक्छ, यसर्थ म यो कुरो पनि समर्पण गर्नको लागि तयार छु भनेको हो. And in other words, this is that even my beloved son can be an idol for you, O Lord, so I'm willing to offer him unto you. अनि यो इजाक चाहिँ दान थियो अथवा गिफ्ट थियो भनेर हामी बुझ्छौँ. And Isaac, we can understand it was a gift unto him. That thing that Isaac was very given gift by God. And yes, Isaac was a very truly given unto him by God. So we can understand that Isaac was a gift unto Abraham. तपाईँदेखि बाहेक चाहिँ अर्को कुनै पनि जग्गा मेरो जीवनमा कुनै चिजले ओगट्न सक्दैन भनिकन. So Abraham was willing to offer his son the gift that he was given, showing that there is no other place, that there is nothing else that takes place of God. यसकारण एउटा रोमीको किताब 4 अध्यायमा चाहिँ उनले किन इजाकलाई आज चढाउन सके भन्दा उनले पुनरुत्थान हुन्छ भनेर उनले जानेका थिए. And Romans chapter 4, we can understand that why Abraham was able to offer was because he understood that he would be resurrected. उसले कुनै पनि चुरो छोरै दियो भने पनि पुनरुत्थान हुन्छ भनेर 17 पदमा हामी पुनरुत्थानको कुरा बुझेको हामी पाउँछौँ. And on verse 17, we can find that Abraham understood about this resurrection, that even if he offered his son, he would be resurrected. अनि अय्यूबको बारेमा पनि हामी हेर्छौँ. अय्यूब पनि व्यवस्थाको मुनि थिएनन्, तर अय्यूबले पनि सबै कुरा खोसिए तापनि सबै कुराको निम्ति धन्यवाद दिए अनि दण्डवत गर्न सके. भन्नुको मतलब म कुनै पनि कुराको अगाडि झुक्दिनँ, तपाईँले लान सक्नुहुन्छ र राख्न सक्नुहुन्छ. त्यो स्टेजमा, त्यो आज स्तरमा अय्यूबको हृदय आइपुगेको थियो. And we can also know about Job, who was not under the law, but even when he was in difficult times, he was able to say thanks unto the Lord, praise him, and say unto him that there is no other place but worship unto him. अब यो worship अथवा दण्डवत भन्ने विषयलाई चाहिँ म एउटा सानो नमुना बताउँछु. So I'd like to give you an example about this worship. जब हामी संसारमा आउँछौँ, हामीलाई परमेश्वरले कसैलाई परिवार, कसैलाई छोराछोरी, श्रीमती, घर, जग्गा, जमिन, बुद्धिमत्ता, केही न केही गिफ्टहरू दिनुहुन्छ. So when we come down to this earth, God gifts us with family, our children, our property, or any kind of knowledge or wisdom that he gives us as a gift. जस्तो मानिनुहोस् राति आकाशमा ताराहरू लागेको हुन्छ, अनि ताराहरू लागे जस्तै आज हामीले हेर्दाखेरि पृथ्वी तलमा छोरा छोरी, जग्गा जमिन, बालबच्चा, सम्मान, इज्जत चाहिँ धेरै ताराहरू जस्तो हामी आफ्नो जस्तो देख्न सक्छौँ. And we can imagine that in the night time, when we look up in the sky, that there are plenty of stars, and we can imagine that our children also in a similar situation. हाम्रा धन दौलतहरू, सम्मानहरू, इज्जतहरू, शिक्षाहरू, तारा रूपी अथवा अनगन्ती यस्ता कुराहरू हुन सक्छन्. And we can find that our wealth, our knowledge, our wisdom, our children, it can be as innumerable as the stars in the sky. तर जब बिहान हुँदाखेरि घाम झुल्किन्छ, त्यो ताराहरू सबै उज्याल भएर जान्छ. But when the morning, all these stars, they fade away. किनभने बिहान घाम झुल्किँदाखेरि चाहिँ हराएर जान्छ. And because in the morning when the sun rises, they are no longer there. तर त्यो ताराहरू त्यही छन्, तर घामको ज्योतिको अगाडि चाहिँ तिनीहरू उज्याल भएर गए. But the stars, they are in fact truly there, but because of the brightness of the sun,
They have been faded away. यस्तै प्रकारले तपाईँ र मेरो संसारमा प्राप्त गरेका धेरै कुराहरू चाहिँ प्रभु यीशु मसीहको अगाडि चाहिँ ओझेल भएर जानुपर्छ. So if, all the things that we have gathered in this world should as well be like that in front of the Lord Jesus Christ. अनि प्रभु यीशु मसीहको अगाडि चाहिँ ती सबै कुराहरूले दुई नम्बर जग्गा ओगटेको हुनुपर्छ. And all these things should take place second place in front of the Lord Jesus Christ. अनि जब त्यो प्रकारको नियत अथवा एटिच्युड चाहिँ एउटा क्रिस्चियनको हृदयमा डेभलप भइसक्छ अथवा प्रोग्रेसिभ हिसाबमा आइसक्छ, ऊ चाहिँ चल्न पाइकन वर्सिपर्समा अथवा उपासना गर्नेमा पुगिसकेको हुन्छ. So if when this attitude is slowly developing and a Christian is progressing into that direction, then the Christian is slowly becoming the worshipper. यस कारणले गर्दा हामी चाल पाउँछौँ कि यो स्टेजमा आइपुग्नको लागि चाहिँ क्रिस्चियनले हृदयमा यो कुरो कल्टिभेट गर्नको लागि अलिकति समय लाग्छ. So to come to this point, it takes a slightly longer time for a Christian to cultivate this attitude. अनि धेरै क्रिस्चियनहरूकोमा चाहिँ संसारकै कुराले गर्दा गनगन, संसारले कुराले गर्दा लोभ लालच, झगडा, डिस्कस, डिबेट, अनेक प्रकारको अनेक अमेल भइरहेको हुन्छ. किनभने प्रथम जग्गा प्रभु यीशु मसीह अथवा परमेश्वर नै सफिसियन्ट हुनु हो भनेदेखि चाहिँ खोसिँदा पनि पाउँदा पनि दुःखदायी नहुनु पर्ने. And because of these things, that in the worldly, all these worldly things that we try to hold on to causes problems and dispute between each other. But if they were truly taken away from us, we should be sufficient if the Lord was for first place for us. यस कारणले गर्दाखेरि जब एउटा क्रिस्चियनको हृदय चाहिँ विकसित हुँदै हुँदै प्रभु तपाईँले मेरो जीवनमा जे पनि गर्न सक्नुहुन्छ, लान पनि सक्नुहुन्छ, दिन पनि सक्नुहुन्छ, मेरो कुनै प्रकारको कम्प्लेन छैन, गनगन छैन, म दुखी छुइनँ, तपाईँ भए पुग्छ भन्ने स्तरमा आइपुग्छ, तब चाहिँ एउटा क्रिस्चियन चाहिँ चाल्न पाए वर्सिपर भइसकेको हुन्छ. So when a Christian slowly develops into a level where he no longer remains in these worldly things and he says unto God that if you take away these worldly things, I have nothing to be sad about, I have nothing to worry about, because I take you as a first place, and that person that Christian is slowly becoming into worshipper. लक्षण चाहिँ के हो भनेदेखि चाहिँ जब क्रिस्चियनकोमा चाहिँ गनगन हराएर जान्छ, तपाईँले थाहा गर्नुहोस् चाहिँ तपाईँ चाहिँ अब वर्सिपर हुन थालेको हो भनेर. So one of the indication to understand that the Christian is becoming a worshipper is when the murmuring from that Christian is slowly fading away. अनि यस कारणले गर्दाखेरि जबसम्म गनगन बस्छ उसको मतलब परमेश्वर चाहिँ उसको जीवनमा पर्याप्त भएको छैन. So until this murmuring is with that believer, then we can understand that the Christ is not sufficient for that person. यसकारणले गर्दा नयाँ नियममा आएर चाहिँ प्रभु यीशु मसीहले भन्नुभयो, पिताले आत्मा र सत्यतामा उपासना गर्नेहरूलाई खोजिरहनु भएको छ. Which is why in the New Testament, the Lord says that God is seeking for those who worship him in spirit and in truth. काफी हुनुहुन्छ, सफिसियन्ट हुनुहुन्छ खोज्नु पर्ने थिएन, तर यो प्रकारको स्तरमा आइपुग्ने क्रिस्चियन चाहिँ एकदमै कम्ती भएकोले गर्दा पितालाई खोज्नु पर्छ. And if he was sufficient for everyone, then God would not have to look for them. And because it is difficult, he has to search for those worshippers. किनभने आत्मामा चाहिँ भएर जोसुकैले यो प्रकारको स्तरमा आउन हतपत सकेको हुँदैन. Because in coming in through spirit, coming to this to come to this level, it is not easy. तर पुरानो नियममा यो आत्मा चाहिँ खालि विशेष तीन प्रकारको मान्छेहरूलाई मात्रै दिएको हुन्थ्यो, यो चाहिँ पुजारीलाई, राजालाई अनि अगमभक्तलाई. And in Old Testament, we can find that spirit was given into three different kinds of people: priests, king, and given by the Lord. Sorry. Prophets. Hazur. भविष्यवक्ता.
prophets, priests, kings, and prophets. अनि यो चाहिँ एउटा यो चाहिँ पुजारीले राजाले मात्रै यो आत्मा अनि अगमवक्ताले मात्रै भविष्यवक्ताले मात्रै यो आत्मा पाउँथ्यो. So these people were the only ones that were given spirits of God. यसकारणले गर्दा आज आत्मामा काम गर्ने चाहिँ एकदमै बिरलै लिमिटेड नम्बर मात्रै पुराउने नियम हुन्थ्यो. So in the Old Testament we can find that there were only limited amount of people who were working in spirit. तर नयाँ नियममा जस कसैले प्रभु यीशुलाई पाउँछ यो आत्मामा उपासना गर्ने हो भनेदेखि चाहिँ सबैले पवित्र आत्मा पाएको हुन्छ. And in the New Testament, anyone who receives the Lord, if they are to worship the Lord in spirit, they have been given the Holy Spirit. अनि कुरा दोस्रो पत्र 2:9 पदमा सबै राजा हो सबै पुजारी हो भनेर लेखिएको छ. And 2 Peter chapter 2, we can find that everyone is a king, everyone is a priest. अनि 2:9 पदमा त्यो कुरा पाइन्छ. And we can find that in chapter 2 verse 9. अनि प्रकाशको किताब 19:10 पदमा सबैजना भविष्यवक्ता हो भनेर लेखिएको हामी पाउँछौँ. And Revelation chapter 19 verse 10, we can find that everyone is a prophet unto God. किनभने सबैजनाकोमा प्रभु यीशु मसीहको गवाही हुन्छ. And because it says that in everyone has the testimony of Jesus. अब यसकारणले गर्दा अब हामी नयाँ नियममा आएर चाहिँ आत्मामा भएर त्यो स्तरमा पुग्न सक्छौँ जहाँ चाहिँ आज पृथ्वी तलमा हुँदाखेरि नै प्रभु यीशु मसीह परमेश्वर चाहिँ हाम्रो निम्ति पर्याप्त हुनुहुन्छ. So in the New Testament it is sufficient for us to reach to that level to come and say that God is sufficient for me. र तयारीका चाहिँ के छ त? So what is the preparation for us? फिलिपीको किताब 3:3 पदमा हामी हेरौँ. Philippians chapter 3 verse 3. यहाँ लेखिएको छ हामी आत्मामा उपासना गर्नेहरू भनेर लेखिएको छ. And here it says that those who worship God in the spirit. यो फिलिपीको किताब 3:3 पदमा लेखेको छ किनभने हामी आत्मामा परमेश्वरको उपासना गर्नेहरू ख्रीष्ट येशूमा आनन्द मनाउनेहरू र शरीरमा भरोसा नराख्नेहरू नै साँचो खतना हो. And here it says that for we are the circumcision which worship God in the spirit and rejoice in Christ Jesus and have no confidence in the flesh. अब हामी आइतबारको दिन आएर धन्यवाद दिन्छौँ अनि यसलाई हामी उपासना अथवा दण्डवत भन्छौँ. तर यो चाहिँ हामी कहिले पनि आइतबारको दिन 2:00-3:00 अथवा 1:00-2:00 मात्रै आत्मामा हुँदैनौँ. And so we say that we come on Sunday and say thank you unto the Lord and we regard to this as a worship but we are not only in the spirit within this time period of 1 to 2 o'clock or 2 to 3 o'clock. हामी चाहिँ निरन्तर जहिले पनि आत्मामा हुनु पर्दछ. We should always be continuously in the spirit. अनि जहिले पनि आत्मामा भएपछि जहिले पनि हाम्रो जीवनमा परमेश्वर पर्याप्त हुनुपर्छ अनि कुनै पनि कुरा चाहिँ मूर्ति भएर हाम्रो जीवनमा बस्नु हुँदैन. So being in spirit continually, we should have sufficiency in God and we should have no idols in us. यसकारणले गर्दाखेरि प्रभु यीशु मसीह संसारमा हुँदाखेरि शैतानले पनि यो दण्डवत अथवा उपासनालाई प्रभु यीशु मसीहकोबाट लिन खोज्यो. So when the Lord Jesus Christ was in this earth, then the Satan wanted to acquire this worship from him. लुकाको किताब 4:00 हामी पाउँछौँ. We can find that in Luke chapter 4. उले पहिला साँच्चिकै प्रभु यीशु मसीहलाई दण्डवत गर्नको निम्ति विन्ती गरेन. And truly he did not request for Lord Jesus Christ to worship him. तर पहिला चाहिँ संसारको कुराहरु देखाएर अनदेखि प्रकारले झुकाउन चाह्यो. He did not ask the Lord for worship first, but initially he gave this worldly things unto him. अनि कुनै पनि प्रकारले संसारको कुरा देखाएर चाहिँ प्रभु यीशुलाई आत्मामा झुकाउन चाहन्थ्यो. And he wanted to show these worldly things, the wealth, and he wanted to cause the Lord Jesus to bow unto him spiritually. शरीरको अभिलाष आँखाको अभिलाष जीवनको सेखीको घमण्ड ल्याएर झुकाउन चाहे स्पिरिचुअली.
And he wanted to bring these worldly pleasures and worldly wealth, and wanted to, and he wanted to cause the Lord Jesus to bow unto him spiritually. अनि अन्तमा जब सफल भएन उसले साक्षात अथवा लिटरली मलाई दण्डवत गर भनेर अन्तमा आएर रिक्वेस्ट गर्यो. So when he was not successful in that case, then he straightforward asked unto the Lord Jesus and said, "Worship unto me." अनि आज दण्डवत गर्नु भनेको अर्को अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ जब हामी पितालाई मात्रै परमेश्वरलाई मात्रै हामी चाहन्छौँ त्यति बेला हामी चाहिँ वर्सिपर्स अथवा उपासक भइसकेका हुन्छौँ. So the meaning of worship, in other word, is that if we only desire the Lord, then we become the worshippers. त्यसकारण उहाँलाई मात्रै चाहनु भनेको उहाँकै छेउमा गएर बस्नु, उहाँलाई हेरिबस्नु, उहाँलाई हेरेर अगाउनु भन्न चाहेको. So to be sufficient and to desire unto him, it is for us to sit next to him, to look up, look unto him, and to be satisfied just by looking unto him. यसकारण जब क्रिश्चियनले चाहिँ आज प्रभु यीशुलाई हेर्छ, प्रभु यीशुले हिब्रूको किताब 10:20 अनुसार चाहिँ आज त्यो पिता कहाँ जानको लागि चाहिँ आफ्नो शरीरलाई, आफ्नो इच्छालाई फाडिदिनु भएको थियो, च्यातिदिनु भएको थियो, टुक्राउनु भएको थियो, ताकि पितालाई मात्रै चाहनको लागि, उहाँलाई मात्रै सफिसियन्ट बनाउनको लागि, उहाँलाई मात्रै दण्डवत गर्नको लागि. As the Lord Jesus as well, when he looked up unto the Lord, that he was sufficient for him, that he gave his own flesh to be taken apart. अनि हिब्रूको किताब 10:20 पदमा यो कुरा पाउँछौँ. And we can find that in Hebrews chapter 10, verse 20. अनि कसरी पढिदिनुस् नेपालीमा. एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो. त यहाँ हामी पाउँछौँ प्रभु यीशु मसीहले त्यो शरीर जसले माया, अभिलाषा, ममता, संसारको कुरालाई माया गर्थ्यो, त्यो कुरालाई उहाँले सम्पूर्ण रीतिले टङ्गाइदिनु भयो, मर्न दिनुभयो, ताकि पितालाई भेट्नको निम्ति, पितालाई पर्याप्त छ भनेर जान्नको लागि, पितालाई मात्रै दण्डवत गर्नको लागि. And here we can find that the Lord Jesus Christ gave up his bodily flesh, which desired love, which desired care, so as to present showcase that it is only God that I desire. जब एउटा क्रिश्चियनलाई शरीरको मायाले, ममताले, इज्जतले, सम्मानले, प्रतिष्ठाले कुनै पनि प्रकारले झुकाउँछ, दुखी हुन्छ, चित्त दुखाउँछ, गनगन गर्छ भनेदेखि चाहिँ उसले आफ्नो शरीरलाई क्रुसमा टाँगेको हुँदैन, बाटो खोलिएको हुँदैन. So if a believer is when he murmurs or when he is saddened, if the worldly things such as their prestige, their love or care, anything goes in different direction, then they have not crucified their flesh on the cross. क्रुसमा सी सबै कुरा क्रुसिफाइड नभइकन पितालाई भेट्न सकिँदैन, पितालाई भेट्न नसक्नु नै दण्डवत गर्न नसक्नु हो. So until we are crucified on the cross, then we cannot meet unto God, and if we cannot do so, then we cannot worship unto him. किनभने स्वर्गमा गइसकेपछि हामी स्वर्गमा केवल पितालाई मात्रै दण्डवत गर्छौँ, उहाँ मात्रै हाम्रो निम्ति पर्याप्त हुनुहुन्छ, उहाँको चेहरा मात्रै हामी हेर्छौँ, उहाँ हाम्रो सम्पत्ति हुनुहुन्छ, उहाँ हाम्रो जिउनु कारण हुनुहुन्छ. Because when we go unto heaven, unto the Lord, that it is only him that we will desire, we will look upon him, and we will worship him, and that would be sufficient for us. त्यसकारण पृथ्वी तलमा रहँदै हामीले मारे पनि तपाईँकै, बाँचे पनि तपाईँकै, दे पनि तपाईँकै, ले पनि तपाईँकै, त्यसकारण तपाईँ भए मलाई पुग्छ भनेर त्यो प्रकारको अनुभव पृथ्वी तलमा बटुल्नु छ भने क्रुसको बाटोबाट हामी जानुपर्दछ. So if we are to live onto this earth with the attitude with the attitude that whether we die or live, it is unto you, O Lord, or if you take or give unto me, it is unto you, then if we are to have that attitude, then we need to be crucified on the cross. यसकारण भजनको किताब 73 अध्यायको 25 पदमा
पृथ्वीतलमा हुँदाखेरि नै यो अनुभव एउटा क्रिश्चियनले गरेको हुनुपर्दछ. And so Psalm chapter 73 verse 25, if we are to live in this earth, then we need to have that experience. भजनको किताब 73 अध्यायको 25 पद कसैले पढिदिनुहोस्. म पढ्दैछु. स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र अनि पृथ्वीमा पनि तपाईँ बाहेक म अरू कोही चाहदिन. Whom have I in heaven but thee, and there is none upon earth that I desire beside thee. अनि पृथ्वी तलमा पनि तपाईँ देखि बाहेक कोही पनि चाहदिन भनेको हो. And here he says that even in this earth that I desire nothing but you. अनि पृथ्वी तलमा चाहिँ हाम्रो परमेश्वर चाहिँ हाम्रा निम्ति चाहिँ हवाई जहाज हुँदा हुँदै गोरु गाडामा झगडा गरे जस्तै हामीले पृथ्वी तलका कुराहरूमा मन दुखाउँछौँ, चित्त दुखाउँछौँ भनेदेखि चाहिँ. And if we are not satisfied in this world, and if we are murmuring, it is as if we are having a quarrel in a bull cart while the Lord Jesus Christ himself is an aeroplane. अनि जब हाम्रोमा हवाई जहाज छ भने किन गोरु गाडाको निम्ति झगडा गर्ने? So when we have this airplane ready for us, why are we fighting for this bull cart? किन 25 पदले भन्दैछ पृथ्वीमा पनि म तपाईँ बाहेक अरू कोही पनि चाहदिन. And in verse 25 it says that I desire nothing but you on this earth. यसकारण त जब त्यो प्रकारको एटिच्युड नियत छ भनेदेखि किन पृथ्वी तलको कुराहरूमा मन दुखाउने, चित्त दुखाउने, गनगन गर्ने? So if we have this attitude, then why should we complain or murmur about these worldly things? यसकारण त पृथ्वी तलमा कुनै पनि क्रिश्चियनको नियत चाहिँ पृथ्वी तलको कुराहरूमा चित्त दुखाउने, गनगन गर्ने छ भने सायद उसले गोरु गाडाको लागि झगडा गर्दैछ. तर अघिबाटै स्वर्गले चाहिँ हवाई जहाज उसलाई पस्किसकेको छ. So if a believer is having this attitude of complaining and murmuring, then he is in fact fighting, murmuring about this bull cart while the Lord has already sent him an aeroplane. यसकारण पृथ्वी तलमा हुँदाखेरि हामीले परमेश्वरलाई चाहनु, परमेश्वरको छेउमा जानु भनेदेखि चाहिँ जसरी प्रभु यीशु मसीहले आफ्नो शरीरलाई क्रुसमा टकाउनु भयो त्यो प्रकारको हामीले इज्जत, सम्मान, मर्यादा सबै चिजलाई पृथ्वी तलमा टाँगिएको अनुभवमा दिन प्रतिदिन जान्छौँ भनेदेखि चाहिँ हामी पिताको छेउमा बसिबस्छौँ त्यति बेला. किन भनेदेखि चाहिँ हामी उहाँमा पर्याप्त भएर उहाँलाई मात्रै दण्डवध गरिरहेका हुन्छौँ. So if we offer ourselves unto the cross as the Lord Jesus Christ did, then we can sit beside the Lord, sit next to him and worship unto him. यसकारण एकदा रोमीको किताब 12 अध्यायको 1 पदमा भन्छ तिमीले परमेश्वरलाई आफ्नो शरीर चाहिँ जिउँदो बलिदान गरी चढाइदेऊ. And Romans chapter 12 verse 1 it says that you present your bodies a living sacrifice. अनि यहाँ रोमीको किताब 12 अध्यायको 1 पद हामी पढिहालौ, हामीले सक्न लागे. 12 अध्यायको यसकारण भाइहरू परमेश्वरका कृपाहरूद्वारा म तिमीलाई विन्ती गर्दछु आफ्ना शरीरलाई तिमीहरूको पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो. I beseech you therefore, brethren, by the mercies of God, that ye present your bodies a living sacrifice, holy, acceptable unto God, which is your reasonable service. अनि मौलिक भाषामा चाहिँ ओरिजिनल भाषामा चाहिँ धेरै बाइबलमा हामी पाउँछौँ यो चाहिँ रिजनेबल सर्भिस होइन तर रिजनेबल वर्सिप हो भनेर लेखिएको छ. And in the original language it is mentioned that this it is the instead of the reasonable service it is the reasonable worship. जब हामी हाम्रो शरीरलाई सम्पूर्ण रीतिले बलिदान गरिरहेका हुन्छौँ दिन प्रतिदिनको जीवनमा हामीलाई अफेन्स हुँदैन, हामीलाई चित्त दुख्दैन, गनगन गर्दैनौँ, त्यति बेला हामीले आज परमेश्वरलाई हाम्रो शरीरद्वारा चाहिँ भनिरहेका हुन्छौँ म सबै कुरा तपाईँलाई चढाउँछु किन तपाईँको छेउमा म आउन चाहन्छु भनिकन. So if we are not stumbling every day in our daily life, and if we are sacrificing ourselves every time, every now and then we are saying with our body that I worship unto you. किनभने रोमीको किताब 1-3 अध्यायसम्म चाहिँ पावलले पापको बारेमा कुरा गरेका छन्. And Romans chapter 1 to chapter 3 we can find that Paul talking about sin. अनि 4 र 5 म्युट भएछ सरी.
हेलो हेलो हजुर, तपाईँको म्युट भएछ क्या अघि? फेरि भनिदिनुहोस् हजुर न। भएको छैन, ठिकै छ, सुन्नुहुँदैछ? हजुर सुन्दैछु अहिले। रोमीको किताब 4 र 5 पदमा चाहिँ विश्वासद्वारा कसरी धर्मी हुन्छ त्यो कुरो लेखिएको छ। And Romans chapter 4 and 5, we can find out how a person can be justified by faith. अनि 6 अध्यायमा चाहिँ कतापट्टि हामी इल्ड गर्छौँ अथवा कतापट्टि हाम्रो शरीरलाई दिन्छौँ, पापपट्टि, शैतानपट्टि अथवा परमेश्वरपट्टि, त्यो लेखिएको छ। And in chapter 6, we can find out where, to whom we yield our bodies, whether to sin to, or to God. अनि 7 र 8 अध्यायमा चाहिँ कसरी पापदेखि हामी सधैँ विजय हुन्छौँ त्यो कुरो व्याख्या गरिएको छ। And verses 7, we can find out how we can be victorious upon sin. अनि 9, 10, 11 पदमा चाहिँ परमेश्वरको सर्वोपरिता सोभरनिटी अथवा धार्मिकता, राइचियसनेस अथवा फेथफुलनेस, विश्वासयोग्यताको बारेमा लेखिएको छ। And verses chapter 9 and 10 and 11 we can find about the sovereignty, righteousness and faithfulness of God. अनि 12 अध्यायमा आएर चाहिँ यी सबै कृपाहरूकोद्वारा म तिमीलाई भन्न चाहन्छु, परमेश्वरले यत्रो धेरै गर्नुभयो, तिमीले पनि आफ्नो शरीरलाई उहाँको निम्ति जिउँदो मनपर्ने बलिदान गरी चढाइदेऊ भनेको छ। And in verse 12, summarizing everything, Paul says that with all these mercies of God, that you present yourself a living sacrifice unto God. पुरानो नियममा पनि होम बलि चढाउँदाखेरि लेवीको किताब 1 अध्यायमा हामी पाउँछौँ। And in the New Old Testament as well, we can find that in Leviticus chapter 1, when they were offering sacrifices. यद्यपि सम्पूर्ण शरीर नै बलिदानको वेदीमा चढाइदिएको भए हुन्थ्यो, तर टुक्रा टुक्रा गर्न परमेश्वरले आह्वान गर्नुभयो। Even though the whole body could be offered unto the Lord, but Lord requested, asked them to cut it into the pieces and offer unto him. किन चाहिँ यसरी टुक्रा टुक्रा पार्नु परेको होला? So why did the sacrifice have to be cut into pieces? यसकारण दादा हामी चाल पाउँछौँ जब हामीले आँखालाई चढाउँछौँ, प्रभु म मेरो आँखाले कुनै पनि म कुरो अनुचित हेर्ने छैन, त्यति बेला हामीले आँखा चढाइरहेका हुन्छौँ। So when we are offering our eyes unto the Lord, it is saying that, Lord, I will not look upon any other evil things with my eye. जब हाम्रो व्यक्तित्वलाई, पर्सनालिटीलाई हामी चढाइरहेका हुन्छौँ, प्रभु मलाई जेसुकैले जेसुकै भनोस् म माइन्ड गर्दिनँ, म तपाईँलाई धन्यवाद दिन्छु, हामी भनिरहेका हुन्छौँ। And when we are offering our personality unto the Lord, we are saying unto him that, Lord, I offer my personality, that there is nothing that can cause me to stumble whenever, if there is anything anyone says unto me. अनि जब हामीले मुख चढाइरहेका हुन्छौँ, प्रभु म अनुचित कुरो कहिल्यै बोल्ने छैन, मेरो मुखलाई म तपाईँकोमा चढाइरहेको छु भनिकन भनिरहेका हुन्छौँ। And when we are offering our mouth unto the Lord, our lips unto him, we are saying unto him that, Lord, I will not say anything evil with my lips. यसकारण हामी लेवीको किताब 1 अध्याय 9 पदमा चाहिँ पशुलाई टुक्रा टुक्रा पारिकन हामी बलिदानको वेदीमा चढाएको हामी देख्छौँ। And Leviticus chapter 1 verse 9, we can find that the animals, they were cut into pieces and offered unto him. तर यहाँ हामी पाउँछौँ जब हामीले यसरी हाम्रो शरीरको अङ्गहरूलाई, हाम्रो व्यक्तित्वलाई, पर्सनालिटीलाई चढाएको हुँदैन भनेदेखि चाहिँ हामी घरिघरि ठेस लाग्ने, ठोकर खाने, मन दुखाउने, इजिली अफेन्ड भइहाल्ने, इरिटेटिङ हामी गनगन गर्ने व्यक्ति भइरहेका हुन्छौँ। So if we are not offering our each part of our body and our personalities unto him, then we are easily irritated and we stumble upon on many things quite easily. यसकारण त हामीले ओठ मात्रै चढाइरहेका हुन्छौँ, हृदय चढाएका हुँदैनौँ। And we are only offering lips unto him, we are not offering our heart unto the Lord. यसकारण हामीले ओठले शब्दहरू निकालिरहेका हुन्छौँ, तर त्यो कुरो यथार्थ हुँदैन। And our lips they are saying words unto him, but it is not based on practicality. यो पहिला कोरिन्थीको किताब 4 अध्यायको 20 पदमा हाम्रो आवाजहरू शब्दहरू मात्रै हुन्छ, त्यसमा सामर्थ्य हुँदैन। And 1 Corinthians chapter 4 verse 20, it says it is only word, but it has no power. लेखिएको छ किनकि परमेश्वरको राज्य बातमा होइन तर सामर्थ्यमा छ। And here it says, for the kingdom of God is not in word, but in power. तर हामीहरूको क्रिस्चियनिटी चाहिँ
धेरै चाहिँ खालि वर्डमा शब्दमा मात्रै सीमित भएको हुन्छ सामर्थ्य हुँदैन but many times our christian life becomes only in word but not in power त्यो परमेश्वरले पनि हामीलाई दिन प्रतिदिनको जीवनमा हाम्रो शरीरको अङ्गहरूलाई चढाउन दिनुहुन्छ जिउँदो बलिदान एउटा बन्ट अफरिङ हुनको लागि वर्शिप गर्नको लागि तर हामीले मानेका हुँदैनौ so many times god gives this opportunity in our daily life for us to offer our body as a living sacrifice unto him but we are not willing अनि हामी धन्यवाद दिन्छौ अनि धन्यवाद दिएर हामी यो चाहिँ उपासना हो भनेर भनिरहेका हुन्छौ and many times we thanks unto the lord and we say this is worship unto him होइन धन्यवाद अर्कै विषय हो उपासना भनेको चाहिँ सम्पूर्ण रीतिले तपाईँ भए पुग्छ तपाईँको अगाडि मात्रै झुक्छु भन्न चाहेको हो But there is difference between thanksgiving and worship because worship is something that you are saying unto him that you are the first place for me you are sufficient for me मरे पनि तपाईँको बाँचे पनि तपाईँको लगे पनि तपाईँको राखे पनि तपाईँको पर्याप्त तपाईँ नै हुनुहुन्छ तपाईँको अगाडि मात्रै झुक्छु भनेको whether I die or live I am yours whether you take anything from me or given to me I am yours and that is what it is यसको भनेको त आत्मामा उपासना गर्नु भनेको चाहिँ जहिले आत्मामा भएर यो प्रकारको नियत लिएर हिँड्नु जसमा चाहिँ गनगन पनि हुँदैन कम्प्लेन पनि हुँदैन डिबेट पनि हुँदैन डिस्कसन पनि हुँदैन कुनै प्रकारको कुनै पनि कुरो हुँदैन उसको निम्ति परमेश्वर पर्याप्त हुनुहुन्छ So to worship unto the Lord in spirit, it is to carry this this mindset, this attitude in spirit for whom there is no debate or there is no stumbling or there is no murmuring or any problems for him. आदमको निम्ति परमेश्वरले त्यो सन्देश दिन चाहनु भएको थियो तर आदमको निम्ति उसको स्वास्नी त्यो फल आज मूर्ति बनेर बसिदियो And this is the message Lord God wanted to give unto Adam, but unto him, his wife, the fruit became an idol. अनि त्यस्तै प्रकारले हवाको जीवनमा पनि परमेश्वर पर्याप्त हुनुपर्ने तर आदम अनि त्यो फल अनि अन्यत्र अरू चिजहरू चाहिँ मूर्ति भइदियो त्यसले मूर्ति पूजक बने And for Eve as well, God should have been sufficient, but for her, it became Adam and the fruit. An idol and other things and because of that they became idolaters परमेश्वरले हामीलाई धन्यवाद दिने मात्र हैन उपासना गर्ने उहाँलाई मात्रै दण्डवत गर्ने बनाएका हुन् परमेश्वरले वचनमा आशिष दिएको हुन् So may the Lord help us to become not only the thanksgiver but also worshipper unto God प्रभुले यो वचन पढाइमा आशिष दिएका हुन् May the Lord bless his word Thank you Thank you, brother. Thank you so much, Hajurlai. Aba hami siddhai upasana ma hami gaihalchhau.